वेलकम गाइज टु माई युट्युब च्यानल आज मैले चाहिँ यो चाहिँ बिना लगानीबाटै मोबाइलबाट कसरी लाखौँ कमाउन सकिन्छ म यो हेरेर साथ होला अब के हो यो पिआई नेटवर्क भनेको चाहिँ अब के हो त हामी आफूलाई एक्काइसौँ शताब्दीको आधुनिक मानव हौँ भन्नमा गर्व गर्छौँ हामी पुर्खाहरूको जीवनयापनको तुलनामा विज्ञानका नयाँ नयाँ आविष्कारहरू र सूचना प्रविधिको द्रुत विकासको सहयोगले हामी हाम्रो जीवनया यापनमा सहजता आएको छ आधुनिकता आधुनिकताको बखान गरिरहँदा हामीले प्रयोग गर्ने पैसा अर्थात् कागजी मुद्रा पनि डिजिटल बन्दै गएको हामीले देखिरहेका छौँ वस्तुले वस्तु साटासाट गर्ने बाटर सिस्टमदेखि धातु अनि कागजी मुद्रा हुँदै अहिले प्लास्टिकको कार्डमा परिवर्तन भएको छ भने बिस्तारै क्रिप्टो करेन्सी प्लास्टिक मनीलाई विस्थापित गर्ने सङ्गारमा ल्याइ पुर्याएको छ इन्टरनेटको विकासले पुरै संसारलाई एउटा कोठामा परिणत गरिदिएको छ गरिदिएको अवस्थामा संसारभरि चल्ने र एउटै मूल्य रहने क्रिप्टो करेन्सीको चर्चा अहिले विश्वभरि नै चलिरहेको छ सन् दुई हजार नौमा सातोसी नाकामोतो भन्ने भूमिगत व्यक्तिले सुरु गरेको मूल्यहीन मुद्रा बिटकोइनको मूल्य अहिले एक बिटकोइन बराबर एघार लाख हाराहारीमा छ त्यसपछि आएका अन्य क्रिप्टो करेन्सीहरू मूल्य पनि दिनानुदिन बढिरहेकै छ भने सयौँ क्रिप्टो करेन्सीहरू बजारमा आइरहेका छन् कुनै देश वा बैङ्क व्यक्तिले अ व्यक्तिको अधीनमा नरहने केन्द्रित मुद्दा भएकाले संसारभरि चल्नु सस्तो छिटो र सजिलो ढङ्गले कारोबार हुनु जस्तो विशेषताका कारण कि क्रिप्टो करेन्सी लोकप्रिय बन्दै गएको छ यो कम्प्युटरको ब्लक चेन प्रविधिमा बन्ने भएकाले चोरी ह्याक हुने सम्भावना अत्यन्त न्यून रहेकाले सुरक्षित मानिएको छ यसै क्रममा पिआई नामको क्रिप्टो करेन्सी पनि आगामी दुई हजार एक्काइस मार्चदेखि सञ्चालनमा आउने तयारी छ स्ट्यान्डफर्न युनिभर्सिटीका तिनजना प्रोफेसरहरू डाक्टर निकोलस कोक्लिस डाक्टर चेन फ्यान मिस्टर भिन्सेन्ट फ्लिपको पिआई कोर टिमले दुई दुई हजार उन्नाइस मार्च चौधदेखि सुरु गरेको यो प्रोजेक्ट अहिले दोस्रो चरणमा छ पिआई कोर टिमले अन्तर्राष्ट्रिय पाइ दिवस अर्थात् थ्री पोइन्ट फोर्टिन फोर वान फोर मार्च फोर्टिनको दिनदेखि सुरु गरेको यो प्रोजेक्टले प्रोजेक्टले आगामी दुई हजार एक्काइस मार्च चौधदेखि पिए पिआई क्रिप् क्रिप्टो करेन्सीलाई बजारमा ल्याउन लागेको हो पिआई अहिले निकै चर्चामा छ किन किन छ भने संसारमै पहिलो क्रिप्टो करेन्सी हो जुन तपाईँ हाम्रो साधारण मोबाइलबाट माइनिङ उत्खनन गर्न सकिन्छ जसलाई माइनिङ गर्न केवल हाम्रो मोबाइलमा पिआई नेटवर्कको मोबाइल एप इन्स्टल गरेर हरेक चौबिस घन्टामा पुनः सुचारू गर्नुपर्ने हुन्छ यस अघिका क्रिप्टो करेन्सीहरू अत्यन्तै ठुला कम्प्युटरहरूमा चौबिसै घन्टा चलाएर माइनिङ गर्नुपर्थ्यो भने यो पिआई कोइन हाम्रो हातको मोबाइल बिना नै झन्झट मोबाइलको मेमोरी ब्याट्री पनि खपत नगरिकनै माइनिङ हुन्छ यस पिआई कोइनको मूल्य अहिले शून्य बराबर भए तापनि विज्ञहरूले दुई हजार एक्काइसमा बजारमा आउने बित्तिकै वान पिआई बराब वान पिआई बराबर एकदेखि दस डलर हुने र दुई हजार पच्चिससम्म कम्तीमा पच्चिस डलरसम्म पुग्ने बताएका छन् संसारभरि पिआई नेटवर्कको सञ्जाल फैलाउने योजनाका साथ सञ्जालमा सहभागी सबैले आफ्नो पिआईको ऐन आफै कमाउने अवसर दिएको पिआईको टिमले सोचेभन्दा धेरै द्रुत गतिमा यसको नेटवर्क फैलिरहेको छ यसमा जोइन हुन जो, कोही कसैको इन्भिटेसन बिना न न इन्भिटेसन बिना नहुने भएकाले अकाउन्ट बनाउँदा मेरो इन्भाइट uh, आइडी होला यसरी तपाईँले जोइन गर्न सक्नुहुन्छ यसरी तपाईँले तपाईँले चाहिँ बिना लगानीबाटै त्यही पनि मोबाइलबाट सजिलै लाखौँ कमाउन सक्नुहुन्छ ल धन्यवाद हेरिदिनु भएकोमा अझ पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला यस्तो यस्तो नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड कुराहरू ल्याएर हजुरसम्म आउनेछु